नमस्कार सरहरू, यहाँलाई स्वागत छ युट्युब च्यानल टेक्निकल कुरामा। म पनि आज जियोजेब्राको पिरामिड पार्ट 3 लिएर उपस्थित भएको छु यस च्यानलमा। यहाँहरूले अगाडिका भिडियोहरू हेर्दै आइरहनु भएको छ। यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यस्तै नयाँ केही न केही जानकारीहरू यसमा अपलोड हुनेछन्। र आज यस पार्ट 3 मा मैले कसरी पिरामिडसँग सम्बन्धित क्वेशनहरूको डाइनामिक सल्भ गर्ने, डाइनामिक सोलुसन सिट बनाउने भन्ने कुरा आज यहाँ देखाउन गइरहेको छु। अब हाम्रो प्रश्न निर्माण गर्न यो भन्दा अगाडिको पार्ट 2 भिडियोमा देखाइसकेको छु भने यसको सोलुसन बनाउने तरिका। अब मैले यो पार्ट 2 मा लेन्थ अफ बेस अफ द पिरामिड, यो हाइट अफ द पिरामिड h इक्वल टु 6, स्लान्ट हाइट l इक्वल टु वाट यहाँसम्म दोस्रो भिडियोमा थियो भने अब यो तेस्रो भिडियोमा हामीले यहाँ ट्रायंगल लिएका छौं। ट्रायंगल HEL यो निलो पोर्सन भएको ट्रायंगल हो। यो ट्रायंगलको यसलाई लिएका छौं। यसमा हामीले पाइथागोरस साध्य युज गरेका छौं। अब यो कसरी लेख्ने भन्दाखेरि अब म यहाँ लेखेको कुरा देखाउन गइरहेको छु। यसमा l स्क्वायर इक्वल टु, अब यसमा यसलाई यो h यो तलपट्टिको यो हाफ बेसलाई a/2 राखिएको छ। यसलाई लेख्ने तरिका देखाउन गइरहेको छु। यसमा गएर एडिटमा जाउँ। एडिटमा गइसकेपछि यसरी लेखिएको रहेछ। यसलाई म देखाउन गइरहेको छु। यसलाई मैले नर्मली सल्भ गर्न सबै सरहरूलाई थाहा नै छ, तर डायनामिक सल्भ कसरी देखाउने, डायनामिक सोलुसन कसरी इनपुट गर्ने भन्ने कुरा यसमा देखाउन खोजिएको हो। जस्तो पिरामिड मुभ हुँदाखेरि, जस्तै यहाँ अलिकति देखाउँ, यो पिरामिडको हाइट मुभ हुँदाखेरि हेर्नु होला र ध्यान दिएर। जस्तो हाइट मुभ हुँदाखेरि क्वेशनमा भएको यो हाइट युज भएको सबै ठाउँहरुमा चेन्ज आएको छ। हेर्नुस्, एन्सरमा चेन्ज आयो, फर्मुला भन्दा तलपट्टिको भ्यालुमा चेन्ज आएको छ, सबै ठाउँमा चेन्ज भएर एन्सरै फेरिएको छ। ल हेर्नुस्, h इक्वल टु 4 हुँदाखेरि एन्सर 21.33 cm³ आएको छ भने भोल्युम अफ पिरामिड, अब त्यसको स्लान्ट हाइट 20 cm आएको छ। अब यसलाई बढाइदिउँ। h इक्वल टु 6 हुँदाखेरि स्लान्ट हाइट 6.32 cm आएको छ भने यसको भोल्युम अफ पिरामिड 32 cm³ आएको छ। अब यसलाई म बेस चलाएर हेर्न गइरहेको छु। बेस 6 cm को बेस बनाइदिउँ। 6 cm को बेस बनाउने बित्तिकै l को भ्यालु, स्लान्ट हाइट l को भ्यालु चाहिँ 6.7082 cm आएको छ। यो राउन्ड अफ 4 डेसिमल पोइन्ट राखेर पोइन्ट पछि 4 आयो। त्यसपछि त्यो हामीले म्यानेज गर्न सकिन्छ। त्यसको लागि अप्सनमा गएर राउन्डिङ भन्ने छ, यहाँबाट 0 डेसिमल 1 डेसिमल यसरी यहाँ मिलाउन सक्नुहुन्छ। अब मैले यहाँ हाइट फेर्दै थिएँ। हाइट चेन्ज गर्दाखेरि भोल्युम अफ पिरामिड पनि चेन्ज भएको छ, स्लान्ट हाइट चेन्ज भएको छ, त्यसपछि एरिया, बेस एरिया पनि चेन्ज भएको छ। यो बेस चेन्ज गर्दाखेरि। अब खास यसको युटिलिटिज त यस्तो रहेछ। यसलाई कसरी इनपुट गर्ने यो अलिकति ध्यान दिनुपर्ने, धेरै नै टेक्निकल छ। अब यिनीहरू फर्मुला हेर्न सक्नुहुन्छ। यो एक्सेल को इनपुट जस्तै हो। अब त्यति सहज चाहिँ छैन, तर सिक्न थालेपछि सजिलै हुन्छ। यसको लागि हामी एडिटमा गएर यहाँ म देखाउन गइरहेको छु। यो l स्क्वायर इक्वल टु h स्क्वायर प्लस a/2 को स्क्वायर चाहिँ यो चाहिँ टाइपै गरिया हो। फर्स्ट स्टेप टाइपै गरिया हो। यहाँ स्क्वायर चाहिँ सिम्बलबाट हालिएको छ।
ए भन्ने चाहिँ अब्जेक्टबाट हालिएको छ, ए चाहिँ अब्जेक्टबाट हालिएको, यहाँ फ्र्याक्सनमा गइएको छ। यो लेख्नको लागि यो एच अब्जेक्टबाट हालिएको हो। यहाँ हेर्नुहोस् एच कहाँ छ, त्यसलाई सिलेक्ट गर्नुहोस्, यसलाई सिलेक्ट गरिया हो। त्यसपछि गएर अब हामी यो a/2 लाई डिफाइन गर्नु छ। a/2 लाई डिफाइन गर्नुको लागि हामीले यो ल्याटेक्स फर्मुला गएर हेरु a/2 लाई सिलेक्ट गर्ने बित्तिकै यहाँ फ्र्याक्सन a/b को फर्म आउँछ। हामीले a को ठाउँ त्यहाँ एउटा फर्म आउँछ, त्यहाँ हामीले भ्यालु चाहिँ जस्तै यहाँले एमएस वर्डमा म्याथमेटिकल क्वेशन टाइप गर्दाखेरिको जस्तै हो। यो त्यहाँको इक्वेसनमा हामीले भ्यालु इनपुट गरिन्छ नि त्यस्तै हो, तर यहाँ चाहिँ हामी बाट जान्छौँ, यो अब्जेक्टबाट जान्छौँ। अब्जेक्टमा ए छ, त्यहाँको ए ल्याइएको हो। यो 2 चाहिँ फर्मुलाकै 2 भएको हुनाले 2 नै राखिएको छ। त्यति भइसकेपछि के आयो त भन्दाखेरि हामीले यो राख्दाखेरि तल यहाँ हेर्न सकिन्छ, तल यो भनेको तल भनेको यो भनेको यहाँ आएको हो। यो 6 स्क्वायर प्लस 6/2 को होल स्क्वायर आयो। यो माथिको फर्मेट बनाउनको लागि यो टाइप गरिएको, यो टाइप गर्ने बित्तिकै तल प्रिभ्यूमा यो स्टेपसँग क्लियर भयो, यो स्टेप आइ नै हाल्छ। अब यसपछि अब यो 36 प्लस 9 कताबाट आयो भन्ने कुरा अब हामीले यता हेर्न सक्छौं, अल्जेब्रामा हेर्न सक्छौं। अब यहाँ हेर्दै जानुहोस् 36 के आछ, p = 36 छ नि। हामीले अब यसलाई मानेका छौं। अब यहाँ p को भ्यालु 30, अर्को 36 m = 36 यहाँ माथि छ। पहिला हामीले त्यसको लागि हामीले इनपुटमा यो तल इनपुट छ, यहाँ इनपुटमा गएर m इनपुटमा गएर m = 6 स्क्वायर। 6 भनेको के छ त, 6 स्क्वायर पनि राख्न पाइएन। 6 भनेको हाम्रो के हो भन्दाखेरि h हो। m = h स्क्वायर, इनपुटमा गएर m = h स्क्वायर लेख्नु पर्यो। हेर यहाँ तल गएर है। अब त्यसपछि यो 6/2 को होल स्क्वायर भनेको 9 कसरी आएको भन्दाखेरि इनपुटमा यहाँ तल इनपुटमा जानुहोस्, त्यसमा m n नै हुनुपर्छ भन्ने छैन, जुन पनि राख्न सक्नुहुन्छ, तर रिपिट भएको हुनु भएन। n = यहाँ मैले के राखेको छु भन्दाखेरि n = a/2 को होल स्क्वायर। a भनेको यहाँ 6 भनेको त बेस हो, है 6 भनेको बेस हो, यसको भ्यालु a छ। a/2 को होल स्क्वायर ब्र्याकेट लगाएरै स्क्वायर, यहाँ सिम्बल यहाँबाट झिक्न सकिन्छ, यहाँ छ यसको सिम्बल यहाँ पाउनुहुन्छ, यहाँबाट लेखियो। फेरि एकचोटि दोहोऱ्याए, 6 भनेको हामीले के गर्यौं त, यो 6 स्क्वायर डिफाइन गर्दा m = h हामीले a स्क्वायर डिफाइन गरौँ। अब त्यसपछि गएर n/2 n = a/2 को होल स्क्वायर डिफाइन गर्यौं। अब त्यो भइसक्छ, त्यो भइसके त्यसलाई इन्टर गर्नुहोस्। अब फेरि यो 36 प्लस 9 त्यो इन्टर गरेपछि यो 36 प्लस 9 कसरी आयो भन्दाखेरि अब हामीले m र n त सेट गरिसक्यौं। यो भनेको 36 प्लस 9 भनेको m प्लस n को फर्म हो। ओके नै हेरौँ है त, m प्लस n यो कहाँबाट ल्याउने भन्दाखेरि m भनेको हामीले डिफाइन गरेको, जुन डिफाइन गरे हुन्छ इनपुट हुन्छ त्यहाँ देखाउँछ यसको भ्यालु m प्लस n, यो m प्लस सिम्बलबाटै हानेको है यहीँको। अब यो भइसक्यो। अब यो 45 कसरी आयो भन्दाखेरि
यसलाई पनि हेरौँ। अब फेरि हामीले के डिफाइन गरेछौँ भन्दाखेरि अब यस इक्वल टु m प्लस n, यस इक्वल टु m प्लस n भनेर डिफाइन गरेका छौँ। यहाँ इनपुटमा गएर यस इक्वल टु m प्लस n, यस इक्वल टु m प्लस n को फर्ममा लेख्थ्यौँ। अब के भयो भन्दाखेरि यस अब्जेक्ट तयार भयो। अब यसपछि यस अब्जेक्ट तयार भइसकेपछि 45 कसरी आएको रहेछ त इक्वल टु त यस m प्लस n भनेको यस अब्जेक्टबाट यस ताने हो। अब 45 आयो, यो सकियो। अब यो हाम्रो यो आयो। अब स्लान्ट हाइट l इक्वल टु, यो त l स्क्वायर को भ्यालु हो, l लाई त रुट हान्नु पर्यो। रुट हान्नु पर्दाखेरि हामीले अब यसमा पनि इनपुट बनाएको छ, यसमा हेरौँ त r रहेछ है। r भनेको हामीले फेरि यसमा के गर्यौँ भन्दाखेरि r इक्वल टु स्क्वायर रुट SQURT लेखेको छ। r इक्वल टु SQURT, यो के हो त, यो 45 भनेको के आएको थियो, यस आएको थियो। r इक्वल टु SQURT यस गरेपछि यो आयो, एरिया आयो है 6.708। अब हामीलाई देयरफोर एरिया अफ बेस ए स्क्वायर, त्यो हाम्रो फर्मुला भइ नै हाल्यो। अब यो त सही रहेछ। ए भनेको ठाउँमा हामीले यसलाई अहिलेको जस्तै गरी यसमा गयो, ए भनेको अब्जेक्टबाट तानियो, स्क्वायर सिम्बलबाट लगाइयो, स्क्वायर आयो है। यो भनेको के आयो, 6 को स्क्वायर आयो है। अब यसपछि 6 को स्क्वायर भनेको फेरि डिफाइन गर्ने। 6 को स्क्वायर भनेको हाम्रो यहाँ के छ भन्दाखेरि p, 6 को स्क्वायर भनेको p छ, p डिफाइन गरेका छौँ। p इक्वल टु यसलाई डिफाइन गरौँ, त्यसको अब्जेक्ट हाल्दा यो आयो। अब हाम्रो अगेन भोल्युम अफ पिरामिड, यो फर्मुला भयो 1/3 a स्क्वायर h। यसको इनपुटमा देखाउन गइरहेको छु, एडिटमा जाउँ। अब यसलाई कसरी राखिएको छ भने फ्र्याक्सनमा, यो यहाँबाट अहिले पनि भनिसकेको छु। यसमा गएर a बाई b को फर्म निकाल्नुहोस्। अब a भनेको 1 भनेको यो फर्मुलाकै भइहाल्यो, 1/3, यो सबै ठाउँ कन्स्ट्यान्ट बस्ने भयो। यो पिक्चर चल्दा नि चेन्ज नहुने भयो, जस्ता जस्तै राखिएको। अब a स्क्वायर, अब यो हामीले a भनेको त यहाँ कहाँ बेसबाट आएको, यसलाई अब्जेक्टबाट ल्याइयो, स्क्वायर बनायो। यच भनेको पनि हाइट हो, अब्जेक्टबाट ल्याइयो। यति गरिसकेपछि हाम्रो यो तलको फर्म 1/3 6 स्क्वायर इन्टु 6 आयो। यो सेकेन्ड स्टेप आयो। अब थर्ड स्टेप जाने कसरी, थर्ड स्टेप अलिकता टेक्निकल छ, त्यसलाई चाहिँ मैले कसरी डिफाइन गरेको छु भन्दाखेरि 36 लाई सबैभन्दा पहिला यो 36 लाई हेर्नु होला, C1 इक्वल टु 36 जेसुकै मान्न सक्नुहुन्छ। यो एउटालाई C1 इक्वल टु 36 इन्टर गर्नुहोस् इनपुटमा, अनि फेरि सरी C1 डिफाइन गर्दाखेरि C1 डिफाइन चाहिँ हाम्रो C1 भनेको C1 इक्वल टु यो a स्क्वायर गरेछ हामीले, यो यसलाई यो मैले 1/3 लाई दोस्रो सेकेन्ड टाइम डिफाइन गरेर छु। 1/3 लाई चाहिँ फ्र्याक्सनमा गएर डिफाइन गर्ने, यहाँ 1/3 अनि C2 डिफाइन गरेर रहेछ। 1/3 लाई C2 इक्वल टु
1/3 फ्र्याक्सनमा गएर 1/3 डिफाइन गर्नुहोस्। त्यसपछि यो C1 इक्वल टु यसो यहाँ 36 आएको छ भनेपछि C1 इक्वल टु a स्क्वायर C1 इक्वल टु यो a स्क्वायर डिफाइन गरिएको रहेछ। त्यसपछि गएर इनपुटमा गएर डिफाइन गर्नु होला। अब यो 6 भनेको त यस हुँदै हो। अब यो डिफाइन गरिसकेपछि तपाईको यता यो अब्जेक्ट रेडी हुन्छ। यो अब्जेक्ट रेडी भइसकेपछि पहिला सेकेन्ड स्टेपलाई अब्जेक्टमा बदल्नु होला। अब्जेक्टमा बदलिसकेपछि थर्ड स्टेपको लागि हामीले यस्तो यही टेक्स्टमा गएर C1 इन्टु C2 इन्टु H अब्जेक्टबाट ल्याइयो भनेको यो यहाँ मेरो यहाँ डिफाइन इन्टुको फर्म अगाडि पछाडि भएर केही पनि हुँदैन। अब यो C1 हो, यो C2 हो, यो C1 हो, यो C2 हो भने यो यसलाई चाहिँ C3 अर्को स्टेपमा यो भनेको यहाँ चाहिँ हो, यो भनेको यहाँ चाहिँ हो, अलरेडी डिफाइन छ यो है। अब यसलाई हामीले यस्तो गर्यौं, यो आयो। यो आइसकेपछि यसलाई ओके गरिदिने। ओके गरिदिसकेपछि अब यसको हेरौँ त के रहेछ त डिफाइन भन्दा C3 अब एउटा भ्यालु आउँछ त्यहाँ। अब फेरि यसलाई यो गर्दा C3 मान्दियौं 72 cm क्यूब आयो। यसरी चाहिँ हामीले यो निकाल्न सकिन्छ। पक्कै पनि यो भिडियो हेरेर केही न केही रूपमा नलेज प्राप्त गर्नु होला। आफै प्र्याक्टिस गर्नुभयो भने अझ बढी क्लियर हुन्छ। यो यहाँहरुले पक्कै पनि केही न केही पढ्दै गर्दा कतै अनलाइनतिर पढ्दाखेरि छुटेका मिसिङ भएका केही कुरा भए यहाँ रिपिट भयो होलान्। पक्कै पनि यस भिडियो हेरेर यहाँलाई सिकाइमा सहजीकरण भयो होला भन्ने मैले आशा गरेको छु। यस्तै थप भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्दै जानु होला। जो नयाँ हुनुहुन्छ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।